नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोनाका कारण आज 28 जनाको मृत्यु, बिरामी संख्या पनि उल्लेख्य वृद्धि, संक्रमण दर अझै 26% भन्दा माथि। सडक मार्ग हुँदै उपत्यका भित्रिने यात्रुलाई जाँचका नाममा अनावश्यक शास्ति, बीच बाटोमै गाडीबाट ओह्रालेर हिँड्न बाध्य पारिँदै हवाई मार्गबाट आउनेलाई भने निर्बाध प्रवेश। प्राकृतिक स्रोत तथा वित्त आयोगको संवैधानिक अधिकारमा संघीय सरकारको हस्तक्षेप, राजस्व बाँडफाँडमा अर्थ मन्त्रालयको मनपरी। भारतीय प्रधानमन्त्री मोदीले गरे मन्त्रीमण्डलमा व्यापक फेरबदल, स्वास्थ्य मन्त्री हर्षवर्धन पदमुक्त, अघिल्लो वर्ष पार्टी प्रवेश गरेका ज्योतिरादित्य बने नयाँ मन्त्री। र युरोकपको दोस्रो सेमिफाइनलमा आज इङ्ल्यान्ड र डेनमार्क आम्ने सामने हुँदै पहिलो पटक फाइनलमा पुग्ने इङ्ल्यान्डलाई मौका। विभाजनको संघारमा पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र असन्तुष्ट खेमाका नेता माधव कुमार नेपाल बीच वार्ता सुरु भएको छ। काठमाडौँको कमलादी स्थित एक तारे होटलमा दुई नेताबीच अहिले वार्ता भइरहेको छ। एमालेको एकताको लागि गठित कार्यदलको लगातार 3 दिनको छलफलपछि दुई नेता वार्तामा बस्न सहमत भएका हुन्। नेपाल पक्षबाट नेता भीम रावलको नेतृत्व र ओली पक्षबाट सुभाष नेमाङको नेतृत्वमा कार्यदल गठन भएको थियो। कार्यदलमा सहभागी नेताहरू एकताको लागि सहमति नजिक पुगेको भनिरहेका बेला दुई नेताहरू वार्तामा बसेका हुन्। यसअघि पनि नेपाल र ओली बीच यही होटलमा 2 पटक वार्ता भए पनि सहमति भने जुटेको थिएन। ओली र नेपाल बीचको वार्ताबारे थप जानकारी दिन यति बेला हाम्रा संवाददाता पर्वतराज घिम्रे प्रत्यक्ष सम्पर्कमा छन्। पर्वतजी, ओली नेपाल वार्ताबारे पछिल्लो जानकारी के छ? विकासजी, यो काठमाडौँको नक्सल स्थित म्यारिएट होटलमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अर्का वरिष्ठ नेता माधव कुमार नेपाल बीच झन्डै 7:15 वार्ताका लागि यो होटलमा प्रवेश गर्नुभएको थियो। अहिले होटलभित्र दुई नेताहरू बीच वार्ता भइरहेको हामीले जानकारी पाएका छौँ। वार्तामा खास गरेर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको तर्फबाट अर्का नेता विष्णु पौडेल, त्यसै गरी सुभाष चन्द्र नेमाङ सहभागी हुनुभएको छ भने यता माधव कुमार वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट सुरेन्द्र पाण्डे र भीम रावल उपस्थित हुनुभएको, सहभागी हुनुभएको हामीले जानकारी पाएका छौँ। खास गरेर होटलभित्र कसरी वार्ता भइरहेको छ, सामूहिक रूपमा वार्ता भइरहेको छ अथवा 1-to-1 माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली बीच 1-to-1 वार्ता भइरहेको छ भन्ने कुराको हामीले पूर्ण रूपमा जानकारी पाइसकेका छैनौँ। यद्यपि नेकपा एमालेको विवाद समाधानका लागि बनेको कार्यदलमा आज पनि घनीभूत रूपमा वार्ता भएको थियो। वार्ता हामी निष्कर्ष नजिक पुगेका छौँ भनेर नेताहरूले हामीलाई जानकारी गराउनु भएको थियो। विगत 3 दिनदेखि उहाँहरू निरन्तर वार्तामा सहभागी बनेर एउटा निष्कर्षमा हामी चाँडै पुग्दैछौँ भन्ने हामीलाई जानकारी गराउनु भएको थियो। त्यसैको निरन्तरता स्वरूप आज पार्टी अध्यक्ष एवं वरिष्ठ नेता माधव कुमार नेपाल बीच चाहिँ यो म्यारिएट होटलमा अहिले वार्ता भइरहेको छ। विकासजी, के यो वार्ता सहमतिको कुनै खाका तयार पारेर भएको हो कि दुई नेता बीचमा सहमतिको लागि एउटा वातावरण बन्नको लागि मात्रै? यी सबै कुराहरू हामीलाई पूर्ण रूपमा बाहिर ल्याइएको छैन। यद्यपि आज दिउँसो भएको कार्यदलको वार्तामा पनि नेताहरूले हामी सहमतिको नजिक पुग्न लागिसकेका छौँ र अब त्यो ब्रेक थ्रोका लागि हामी उच्च स्तरीय नेताहरूसँग बसेर एउटा सहमति गर्छौँ भन्ने खालको जुन हामीलाई जानकारी गराउनु भएको थियो। यसले पनि हामी के भन्न सक्छौँ भने नेताहरू अब केही विषय बाहेक उहाँहरू निकट छलफल नजिक
अथवा निष्कर्ष नजिक पुग्नु भएको कुरा हामीले अनुमान गर्न सक्छौँ। तर यद्यपि हामीलाई पूर्ण रूपमा यो बुदामा सहमति भयो र यो बुदाहरू चाहिँ अब सहमति हुन बाँकी छ भनेर कुनै त्यस्तो जानकारी गराइएको छैन। विकासजी, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पर्वतराज घिम्रे। काठमाडौँको कमलादी स्थित एकतारे होटलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच एमालेभित्र देखिएको विवाद समाधानको लागि अहिले वार्ता भइरहेको छ। यस विषयमा कुराकानी गर्दै अब बाँकी समाचार। कोरोना संक्रमणका कारण संक्रमित र मृतकको संख्या उल्लेख्य बढेको छ। आज कोभिडले 28 जनाको ज्यान गएको छ भने 2077 जना संक्रमित थपिएका छन्। 7835 जनाको PCR परीक्षण गर्दा 26.5% भाइरस पुष्टि भएको छ। त्यस्तै एन्टिजेन विधिबाट 4063 जनाको परीक्षण गर्दा 902 जनामा संक्रमण देखिएको छ। निषेधाज्ञा खुकुलो र भिडभाड बढ्दै गएपछि काठमाडौँ उपत्यकामा पनि संक्रमित संख्या बढ्न थालेका छन्। उपत्यकामा आज 539 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयले केही प्रदेशमा संक्रमण दर उच्च रहेको भन्दै थप सावधानी अपनाउन भनेको छ। केही प्रदेशमा अझै उच्च छ। कर्णाली प्रदेशमा जम्मा 74 जनाको परीक्षण भएको तथ्याङ्क छ PCR को हिसाबले। त्यसमध्ये 37 जना पोजिटिभ आउनुभएको छ, त्यो उच्च हो, 50% पोजिटिभ। गण्डकी प्रदेशमा 703 जनाको परीक्षण भएको तथ्याङ्क छ, त्यसमा 278 जना पोजिटिभ हुनुहुन्छ, त्यो भनेको 39.5, करिब 40%। यस्तो उच्च परीक्षण पोजिटिभिटी दर पनि हाम्रो देशमा रहेको छ। पछिल्लो 24 घण्टामा 1333 जना निको भएका छन्। अहिले पनि कास्की, चितवन, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, झापा, मोरङ र सुनसरीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। यसअघि सिंहदरबारमा एमालेको विवाद समाधान गर्न बिउताइएको कार्यदलको बैठक बसेको थियो। बैठकपछि दुवै पक्षले छलफल सकारात्मक भएको बताएका थिए। छलफल सकारात्मक दिशामा अघि बढेकाले साँझसम्म उच्च स्तरमा कुरा हुने र भोलिसम्म सबै विवाद टुङ्ग्याउने प्रयास भइरहेको नेताहरूको भनाइ थियो। संस्थापन पक्षका कार्यदल संयोजक सुभाष नेमाङले सहमतिको लागि थप तयारी गर्नुपर्ने र मूल नेतृत्वसँग छलफल गरेर भोलि औपचारिक रूपमा टुङ्ग्याउने कोसिस भइरहेको बताउनु भएको थियो। आज साँझसम्ममा ती सबै काम भइसक्छन् र भोलि हामी फेरि बैठकलाई औपचारिक रूपमा सुरु गर्छौँ र भोलि सम्भवतः अहिलेसम्मको हाम्रो सोचाइ हुन्छ। असन्तुष्ट खेमाका कार्यदल सदस्य गोकर्ण विष्टले पनि विवादित मुद्दा समाधानको लागि निष्कर्षको नजिक पुगेको बताएका थिए। जुन मुद्दाहरूमा विवाद देखा परेको थियो ती मुद्दाहरूमा समाधान खोज्ने सन्दर्भमा झन्डै निष्कर्षमा पुगिरहेका छौँ र एउटा छोटो अवधिमा हामीले समस्याहरूको समाधान गर्दै पार्टीलाई एकताबद्ध बनाउन सक्छौँ, सार्थक परिणाम प्राप्त गर्न सक्छौँ भन्ने कुरा कार्यदलको बैठकबाट हामीमा विश्वास आर्जन भएको छ। बैठक सकारात्मक रूपमा अगाडि बढेको छ। नेकपा माओवादी केन्द्र अवैधानिक भएको भन्दै पूर्व माओवादी नेताहरूले निर्वाचन आयोगमा उजुरी दर्ता गराएका छन्। पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गरेका रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीको तर्फबाट माओवादी केन्द्र अवैधानिक भएको भन्दै आयोगमा उजुरी परेको हो। उनीहरूको तर्फबाट लीला बहादुर थापा लगायत उजुरी लिएर आयोग पुगेका थिए। उजुरीमा माओवादी केन्द्र आयोगमा दर्ता नभएको र त्यसले गरेका काम कारबाही वैधानिक नहुने दावी गरिएको छ। आफै अवैधानिक भएको मान्छे वैधानिकताको लागि चाहिँ तपाईको लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित माननीयहरूलाई पनि कारबाही गर्नु यो चाहिँ तपाईको अलोकतान्त्रिक हो। निवेदनमा 5 वर्षमा महाधिवेशन नभएको पार्टीले गरेको निर्णय कसरी वैधानिक हुन्छ भन्दै प्रश्न उठाइएको छ। सर्वोच्चले फागुन 23 मा नेकपा खारेज गरेपछि एमालेमा लागेका थापा, रायमाझी, भट्ट, शाह र चौधरीलाई माओवादी केन्द्रले कारबाही गरेको छ। पार्टीको कारबाहीका कारण उनीहरूको संसद पद गुमेको थियो।
खोप कूटनीतिमा असफल भएको भन्दै राष्ट्रिय सभामा सरकारको चर्को आलोचना भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विपक्षी सांसदहरूले महामारी अत्यास लाग्दो अवस्थामा पनि सरकारले खोपको व्यवस्था गर्न नसकेको आरोप लगाए। दक्षिण एसियाका अन्य मुलुकले खोप पाउँदा पनि नेपालले नपाउनु कूटनीतिक असफलता भएको विपक्षी सांसदको भनाइ थियो। खोप ल्याउने कुरामा, भ्याक्सिन ल्याउने कुरामा सम्पूर्ण रूपमा त म भन्दिनँ, डोमिनेन्टली मूल रूपमा चाहिँ फेल भएको स्थिति छ। हाम्रा कूटनीतिक एफर्ट्सहरू, डिप्लोमेटिक एफर्ट्सहरू फेल भएको स्थिति छ। यस्तै माओवादी केन्द्रका सांसद राधेश्याम पासवानले जातीय विभेदमा संलग्न शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले राजीनामा दिनुपर्ने माग गरे। मन्त्री श्रेष्ठले राजीनामा नदिए संसदमै आफू अनसन बस्ने उनको चेतावनी छ। प्रतिनिधि सभा अवैधानिक रूपमा विघटन गरेको, राष्ट्रिय सभालाई बिजनेस नदिएको लगायतका विषयमा पनि सदस्यहरूले सरकारको शिक्षा मन्त्रीजीको राजीनामा माग गरिरहेको छु यो संसदबाट। यदि राजीनामा भएन भने म संसदमा अनसन बस्न तयार हुन्छु। म आज यहाँ जानकारी गराउन चाहन्छु अध्यक्ष महोदयजीलाई र सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु कि यो विषयमा गम्भीरताको साथमा लियोस् र नेपालका 60 लाख दलितहरू यो आन्दोलनबाट आन्दोलित हुनेछन् भन्ने म आग्रह गर्न चाहन्छु। प्रतिनिधि सभालाई दुईपल्ट चाहिँ नि विघटन गर्नु भनेको महाघोर जघन्य पोलिटिकल अपराध हो अध्यक्ष महोदय। यो अक्षम्य अपराध हो। यस्तो अपराध संसारका कुनै तानाशाहले गर्दैन। किनभने प्रतिनिधि सभा जनताको सभा हो। चुनाव त संविधानले भनेअनुसार हुन्छ, प्रधानमन्त्रीले भनेअनुसार चुनाव हुने हो र? हाम्रो संविधानले त्यो लेखेको छ। जब संविधानले जे बोल्छ चुनाव त्यही बेलामा हुन्छ। त्यही बेलाको संविधानका चुनाव गर्ने बेलामा दलहरू पछि हट्दैनन्। प्रधानमन्त्री निकट सांसदहरूले भने सरकारको बचाउ गरेका थिए। संघीय शासन प्रणाली अवलम्बनपछि 3 तहका सरकारबीच गरिएको राज्य शक्तिको बाँडफाँडलाई वास्तविक अर्थमा कार्यान्वयन गर्न गठन गरिएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग अहिले भूमिकाविहीन जस्तै छ। आयोगको संवैधानिक अधिकारमा संघीय सरकारले हाली मुहाली गर्दा प्रदेश र स्थानीय तहको बजेट समेत सिंहदरबारकै तजविजमा चलिरहेको छ। अध्यादेश मार्फत ल्याइएको आगामी आर्थिक वर्षको बजेटमा पहुँचवाला नेता तथा प्रशासकका क्षेत्रमा योजनाको ओइरो लगाइएको छ। केन्द्र सहित प्रदेश र स्थानीय तहबाट कार्यान्वयन हुने गरी प्रधानमन्त्री केपी ओलीदेखि अर्थमन्त्री विष्णु पौडेल मात्र होइन, बालुवाटारमा पहुँच भएका उनका सहयोगी तथा प्रशासकले आफ्ना क्षेत्रमा योजनामाथि योजना थपेर बजेट खन्याएका छन्। शक्तिमा हुनेले स्रोतमाथि कब्जा जमाउने यो विगतदेखिकै प्रवृत्ति हो, जसको अन्त्यका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्वको न्यायोचित वितरण गर्न संविधानमै वित्त आयोगको व्यवस्था गरिएको छ। तर सरकारले आयोग बनेको 4 वर्षपछि पनि आफ्नै तजबिजमा अनुदान बाँड्ने रहर देखाएको छ। संविधानले संघीय सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय सरकारबीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचा निर्धारण गर्ने अधिकार वित्त आयोगलाई दिए पनि सरकारले वित्तीय समानीकरण बाहेक सशर्त, समपूरक र विशेष अनुदान अर्थ मन्त्रालयमै सीमित राखेको छ। अझ यसमा आयोगले तोकेर नै सिफारिस गर्ने वित्तीय समानीकरणलाई व्यवस्था गर्दै सरकारले सशर्त अनुदानको भारी बोकाउने गरेको छ। वित्तीय समानीकरण अनुदान बाहेकका अरू जुन 3 किसिमका अनुदान छन् ती अनुदानको परिमाण तोक्ने सम्बन्धमा चाहिँ यो आयोगको भूमिका अलिकति नरहेको अवस्था भएको हुनाले त्यसको परिणाम तोक्ने सम्बन्धमा यस आयोगबाट कुनै काम हुन सकेको छैन र वित्तीय समानीकरण अनुदानको हकमा चाहिँ यस आयोगले परिणाम पनि तोक्ने र त्यसअनुसार चाहिँ प्रदेश र स्थानीय तहलाई सिफारिस पनि गर्ने र सोही अनुसार चाहिँ नेपाल सरकारले उपलब्ध गराउने कार्यहरू पनि हुँदै आएको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। वित्तीय व्यवस्थापनलाई मजबुत र स्रोतको वितरणलाई सन्तुलित एवं न्यायोचित बनाउन संवैधानिक आयोग नै खडा गरिए पनि सरकारले प्रदेश र स्थानीय तहमा जाने रकम तोक्ने जिम्मेवारी खोसेर अर्थ मन्त्रालयमा पुर्याएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनका संविधान विपरीतका व्यवस्था संशोधन गर्न प्रदेश र स्थानीय तहले गरेको मागलाई समेत संघीय सरकारले व्यवस्था गर्दै आएको छ। हाम्रो संविधानमा के लेख्यौं? सबै वित्तीय आयोगको सिफारिस हुनुपर्छ। तर यहाँ चाहिँ कहाँ गएर संकुचित गरियो भने हैन, वित्त आयोगलाई
कुनै भूमिका छैन, यो मलाई स्पष्ट थाहा छ। वित्तीय समानीकरण अनुदान बाहेक सम्पूरक अनुदानमा, विशेष अनुदान र सशर्त अनुदानमा कुनै भूमिका छैन। यो सम्पूरक र विशेष अनुदान राष्ट्रिय योजना आयोगले गर्ने काम गरिरहेछ होइन। सशर्त अनुदान त जथाभावी गएको छ। अहिले वित्त आयोगको EN परिमार्जन गर्ने भनेर अन्तर सरकारी वित्त परिषदको बैठकमा पनि 2 वर्ष अगाडिको बैठकमा त्यो छलफल भएको। आएको भूमिकामाथि सरकारले हस्तक्षेप गरेकै कारण ढुङ्गा, गिटी, बालुवा लगायतका खानीजन्य वस्तुबाट उठ्ने राजस्व बाँडफाँडको विषय पनि विवादमा छ। वित्त आयोगलाई कमजोर बनाएर अर्थ मन्त्रालयकै कर्मचारी तन्त्रलाई स्रोत साधनमा हावी हुन दिइरहने हो भने संघीयताको वास्तविक अभ्यास हुन पाउने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा निकै खुकुलो पारिएको छ। सार्वजनिक यातायात तथा कार्यालय र बजार खुला गरिएपछि सबै क्षेत्रमा चहल पहल देखिन्छ। तर सडक मार्ग भएर काठमाडौँ भित्रने सवारीलाई भने धादिङको झ्याप्ले खोलामै रोकेर फर्काउने गरिएको छ। प्रवेश नाका नजिकैसम्म निर्बाध सवारी आउजाउ गर्न दिने तर उपत्यका छिर्न रोक लगाउने गरिएकाले यात्रुले भने शास्ति बिहोर्नु परेको छ। हवाई उडान मार्फत उपत्यका प्रवेश गर्नेले भने सहजै गन्तव्यसम्म पुग्न पाउँछन्। काठमाडौँ प्रवेश गर्ने नागढुङ्गा क्षेत्रभन्दा केही तल यो झ्याप्ले खोला क्षेत्रमा प्रहरीले बाहिर जिल्लाबाट आएका सवारी साधनहरू चेक गरिरहेका छन्, जसलाई यहीँबाट रोकेर फिर्ता पठाइन्छ। तर त्यसमा आउने यात्रुहरू भने यहाँदेखि नागढुङ्गासम्मको यो यात्रा हिँडेर तय गर्नुपर्ने अवस्था छ। के गरे ओ त्यो मान्छे गएकै छ, काठमाडौँ छिरेकै छ होइन त, अनि त्यो गाडी चाहिँ त्यहाँ किन फर्काइदिए? यो जनतालाई दुःख दिए अर्थ केही पनि होइन। त्यहाँबाट तल पनि पाउने, यहाँबाट उता पनि पाउने, यहाँ बिचमा चाहिँ खै अब के हो नियमै थाहा भएन। यसले कतिको अप्ठ्यारो हुन्छ? धेरै अप्ठ्यारो, पुरै बन्द भएको आनन्द हुन्थ्यो होइन। गाह्रो त एकदमै गाह्रो भइहाल्छ, हिँड्दा त अब गाह्रो भयो नि। बच्चा लिएर बेटीमाथि झोला के गर्नु, मान्छे चाहिँ आउन दिने, गाडी चाहिँ आउन नदिने, त्यो कस्तो कुरा हो। यो बाध्यात्मक अवस्थामा हिँड्नु त छँदैछ, त्यो सँगसँगै लामो दूरीबाट आउँदा मुगलिन लगायतका क्षेत्रमा घन्टौँसम्म जाममा परेको अवस्थामा पनि यहाँदेखि हिँड्नु पर्दा कतिसम्म सकस हुन्छ होला। यहाँबाट चलेर माथि भ्याली त सबै चलिरहेकै छ, अनि हामीलाई चाहिँ यति चाहिँ कति गाह्रो भएको छ नि त। झोलाहरू, बच्चाहरू, अघि बिरामी एकजना अलिक परसम्म पुऱ्याउनु जानुभयो, बिरामीले सुधा कति सकस, कति गाह्रो भइरहेछ। गाह्रो हुन्छ अब हिँड्दै जाने, त्यहाँ माथि पुगेपछि गाडी पाइन्छ अनि बाध्यतै पऱ्यो, के गर्नु। प्रहरीका अनुसार यस झ्याप्ले क्षेत्रमा दिवा सेवा भएर आउने बिहानै गाडी चढेर काठमाडौँ प्रवेश गर्न खोज्नेहरू जो रात्रि अवस्थामा मात्र आइपुग्छन् र रातिको 8-9 बजे पछाडिको अवस्थामा भने यहाँ यात्रुहरूको भिड लाग्ने गर्दछ। मनसुनको समयमा पानी परिरहेको अवस्थामा घन्टौँसम्म मुगलिन लगायतका क्षेत्रमा जाममा परेर आएका यात्रुहरू रात्रिको अवस्थामा अल्पत्र पर्दा प्रशासनले सम्बोधन गरेको छैन। कति टाइम लाग्यो तपाईँहरूलाई त्यहाँबाट आउनु? लाग्यो नि आधा घन्टा, चिप्लो रहेछ, राति घन्टा लाग्यो। जिल्ला प्रशासन कार्यालयहरूले कडाई गरिरहँदा अन्तर्जिल्ला प्रवेशमा रोक लगाइरहेको अवस्था छ, जसले गर्दा काठमाडौँ उपत्यका प्रवेश गर्ने नागढुङ्गा स्थित यो नाकामा अहिले काठमाडौँ प्रवेश गर्ने सवारी साधनहरूको स्थिति निकै पातलो छ। एकातिर लामो दूरीका सार्वजनिक यातायातमा यात्रा गरेर काठमाडौँ उपत्यकाको नाकामै आइपुगेर उपत्यका प्रवेश गर्नका लागि यात्रुहरूले निकै शास्ति खेपिराखेको अवस्था छ भने हवाई यात्रा मार्फत आएका यात्रुहरूले भने सहजता महसुस गरेको पाइएको छ। सर्वसाधारण मान्छेहरूको लागि चाहिँ अलिक गाह्रो पनि हो। अब जस्तो लामो दूरीको गाडीहरू चलेको थियो भने अब यो प्लेन फेयर पनि अलिक कमै हुन्थ्यो। अब अहिले लामो दूरीको गाडीहरू नखुलेपछि अब प्लेन फेयर पनि अब धेरै महँगो छ। गएको असार 17 गतेदेखि आन्तरिकतर्फ नियमित उडानको 50%
अर्थात् दैनिक 67 उडान हुँदै आइरहेको छ। कोरोना संक्रमण न्यूनीकरणका नाममा सरकारले काठमाडौँ उपत्यका प्रवेशका लागि दोहोरो नीति र मापदण्ड कायम गर्दा लामो दूरीको सार्वजनिक यातायातमा सवार गर्ने यात्रुले शास्ति खेपेका त छन् नै, हवाई यात्रु पनि चर्को भाडाको मारमा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रे र प्रवीण गेवालीका साथ सृजना बास्तोला र सुबिन्द्र श्रेष्ठको रिपोर्ट। भक्तपुर र काभ्रेको सीमामा पर्ने उपत्यकाको पूर्वी नाका साँगामा भने विभिन्न जिल्लाबाट आएका सवारी साधन तथा यात्रुले सहज रूपमा काठमाडौँ प्रवेश पाएका छन्। साँगा नाकाबाट आउने यात्रुले सहज रूपमा प्रवेश पाएपछि उपत्यकाभित्र भने कोरोना भाइरस संक्रमणको जोखिम बढ्ने भएको छ। यात्रुलाई नाकामा भाइरस परीक्षण नै नगरी काठमाडौँ प्रवेश गर्न दिने गरिएको छ। नाकामा प्रवेश खुकुलो भएपछि उपत्यकामा दैनिक ज्याला मजदुरी गर्ने विद्यार्थी तथा रोजगारीका लागि विभिन्न जिल्लाबाट आउने मानिसको लर्को लागेको छ। एउटा गाडीबाट प्यासेन्जर ल्याएर अर्को गाडीमा त्यहाँ ड्रप गराएर अर्को गाडीमा चढाउनु पर्दैन। यो मिडिया मार्फत अहिले भने त्यसरी गर्नु पर्दैन, त्यही गाडी डेस्टिनेसनमा पुग्न छुट्छ। उपत्यकामा कोरोना भाइरसको संक्रमण र मृत्यु दरमा केही कमी आएका कारण अन्य जिल्लाबाट आएकालाई उपत्यकाभित्र सहजै प्रवेश दिएको प्रमुख जिल्लाधिकारीले बताएका छन्। जातीय पहिचानका आधारमा घर धनीले भाडामा नदिएको र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले न्यायिक प्रक्रियामा हस्तक्षेप गरेको भन्दै सञ्चारकर्मी रूपा सुनारले दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले अनुसन्धानको प्रगति विवरण मागेको छ। सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले अनुसन्धानको प्रगति विवरण प्राप्त भएपछि दुवै पक्षसँग छलफल गरी अन्तरिम आदेश जारी हुने नहुने निर्क्युल हुने जनाएको छ। यसका लागि असार 29 गते पेशी पनि तोकिएको छ। साथै विपक्षीहरूलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि अदालतले आदेश दिएको छ। यो विषय गम्भीर र तत्काल निर्णय दिनुपर्ने भएकाले रिटलाई अग्राधिकार दिन इजलासले भनेको छ। आफू दलित समुदायको भनेर कोठा भाडामा नदिएको आरोप लगाउँदै सुनारले काठमाडौँ बबर महलकी घरधनी सरस्वती प्रधान, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठसँगै जिल्ला सरकारी वकिलको कार्यालय र महानगरीय प्रहरी वृत्त सिंहदरबारलाई समेत विपक्षी बनाएका छन्। रिटमा जातीय भेदभाव तथा छुवाछुत कसुरमा कारबाही तथा आफ्नो मौलिक हकको संरक्षणको माग गरिएको छ। शिक्षा मन्त्री श्रेष्ठले अभियुक्तलाई छुटाउन सरकारी पद तथा स्रोत समेतको दुरुपयोग गरी प्रहरी कार्यालय पुगेको र अनुसन्धानमा व्यवधान गरेकाले उनलाई तत्काल पदबाट हटाउन र जातीय छुवाछुत सम्बन्धी कसुरमा सजाय दिन पनि माग गरिएको छ। स्वदेशी लगानीमा दोलखामा बनाइदै गरेको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले सोमबारदेखि 76 मेगावाट उत्पादन थालेको छ। राष्ट्रिय गौरवको यो आयोजना विद्युत उत्पादनको चरणमा पुगेकोमा खुसी मनाइरहँदा सँगसँगै यसले हाम्रो विकासको विडम्बनालाई पनि नराम्रोसँग उजागर गरिदिएको छ। यो आयोजना मात्र होइन, नेपालका प्राय महत्त्वाकांक्षी आयोजना समयमै नसकिने र लागत बढ्दै गएर निल्नु न उकल्नुको अवस्थामा पुगेका छन्। 2068 सालमा निर्माण सुरु गर्दा माथिल्लो तामाकोशीको सुरु लागत अनुमान 35 अर्ब रुपियाँ थियो। निर्माण अवधि 6 वर्ष हुने र ब्याजसहित 48 अर्बमा बन्ने प्राविधिक आकलन थियो। तर यस आयोजनाको लागत अहिले 80 अर्ब पुगिसकेको छ। निर्धारित लक्ष्यभन्दा करिब 4 वर्ष ढिलो गरी निर्माण सकिन लाग्दा यस आयोजनाले 32 अर्ब रुपियाँ ब्याजमै खर्चेको छ। यसबाहेक डलर तथा सामानको भाउमा भएको वृद्धिले थप 14 अर्बको भार थप्यो। भूकम्प, नाकाबन्दी, महामारी र भारतीय ठेकेदार कम्पनी ट्याक्स म्याकाले काममा गरेको ढिलाइले सुरु अनुमानभन्दा 32 अर्बभन्दा बढी अतिरिक्त भार पारेको छ। यसअघि 2074मा सकिएको दार्चुलाको चमेलिया जलविद्युत आयोजनाको पनि लागत झन्डै दोब्बरले बढेको थियो। साथै 2067मै सक्ने गरी 2063मा निर्माण सुरु गरेको यस आयोजनाले थप 7 वर्ष समय खर्चेको थियो। यता 32 मेगावाटको कुलेखानी दोस्रो आयोजनाबाट निस्केको पानी फेरि 300 मिटर परबाट 14 मेगावाट विद्युत उत्पादन गर्ने गरी 2064 सालमा निर्माण सुरु गरियो। कुलेखानी तेस्रो 2 अर्ब 33 करोड लागत र 4 वर्षको समयमा सक्ने भनेको यो आयोजना 12 वर्षमा मात्र बन्यो, जसमा राज्यको दोब्बरभन्दा बढी रकम खर्चनु पर्यो। निर्माण पूर्व योजनाका लागि पर्याप्त अध्ययन नगर्ने, सार्वजनिक खरिद ऐन अनुसार कम मूल्यमा ठेकेदार छनौट गर्नुपर्ने,
सही डिजाइनको अभाव र निर्माणका क्रममा गर्नुपर्ने नयाँ निर्णय समयमा गर्न नसक्दा आयोजनाको समय र लागत बढ्ने गरेको छ। धेरैजसो प्रोजेक्टमा चाहिँ निर्णय प्रक्रिया ढिलो भएको कारणले प्रोजेक्टहरू धेरै ढिलो भएको छ। जस्तो चमेलियाको कुरा गर्ने हो भने वास्तवमा त्यो प्रोजेक्ट बन्छ कि बन्दैन भन्ने अवस्थामा पुगेको थियो। अब चाहिँ यो संसदीय समितिदेखि लिएर अख्तियारदेखि लिएर धेरै ठाउँमा चाहिँ यसको चाहिँ समस्या भएको हुनाले यहाँ निर्णय नै गर्न नचाहने र कोही पनि म्यानेजमेन्टबाट त्यो निर्णय गर्न नचाहने परिस्थितिबाट त्यो गुज्रिरहेको थियो। त्यो भएको हुनाले निर्णय प्रक्रिया एकदमै ढिलो भएको कारणले पनि त्यो ढिलाइ हुन्छ। त्यो भएको हुनाले अब व्यवस्थापनको चाहिँ यो समस्याहरू छन्। अब अर्को चाहिँ कन्ट्र्याक्टरको समस्या। कन्ट्र्याक्टर मिनिमम कोट गर्छन्, धेरै चाहिँ मिनिमम कोट गर्छन्। हाम्रो प्रोक्युरमेन्ट ऐनले मिनिममलाई दिनै पर्छ। लमजुङको मध्य मर्स्याङ्दी जलविद्युत आयोजना 5 वर्षमै सक्ने गरी अघि बढाइएको थियो, तर यो आयोजना 2 वर्ष ढिलो गरी 2064 सालमा मात्र सम्पन्न भयो। 13 अर्ब लागत अनुमान गरिएको यो आयोजना थप 13 अर्ब बढी खर्च गरेर 2064 मा मात्र तयार भयो। यस आयोजनाको पनि लागत दोब्बरले बढेको थियो। राष्ट्रिय गौरवकै सूचीमा रहेको तर अर्को यस्तै विडम्बनापूर्ण आयोजना हो मेलम्ची खानेपानी। 2057 सालमा 17 अर्ब लागतमा 6 वर्षभित्रै निर्माण सक्ने गरी एसियाली विकास बैङ्कसँग ऋण सम्झौता भएको यस आयोजनामा 2064 सालसम्म ठेकेदार नै छनौट गरिएन। त्यसपछि 2064 मा पुनः 23 अर्ब 45 करोडको ऋण सम्झौता भयो। भर्खरै निर्माण सम्पन्न भएको यस आयोजना सुरुमा अनुमान गरिए भन्दा थप 18 अर्ब खर्च गरिसकेको छ। ठेकेदार, कर्मचारी र अरू स्वार्थ समूहको मिलेमतो र चलखेल समयमा विकास आयोजना सम्पन्न नहुने र लागत बढ्ने मुख्य कारण देखिएका छन्। चाहिने बीजको यो गैर जिम्मेवारीपन हो। अब यसमा चाहिने अलिअलि भ्रष्टाचारको पनि खेल हुन्छ, किनभने टाइममै नगर्ने कुरालाई सरकारले अनुगमन र मूल्याङ्कन गरेर सम्झौताको दफा अनुसार निर्माण व्यवसायलाई चाहिँ सचेत गराउन सक्छ। अहिलेसम्म सचेत गराएको देखिँदैन है। त्यो सरकारको पक्ष कमजोर छ, अनुगमन नहुनु र निर्माण व्यवसायलाई उसले त यो टाइममा म यो काम गर्छु भनेर दिया हुन्छ, कार्यतालिकै दिया हुन्छ, निर्माण कसरी गर्ने, कार्यलाई अगाडि कसरी बढाउने भनेर दिन्छ। त्यो कुरामा सरकारले चाहिँ नि उसलाई वार्न गर्न सकेन, त्यहाँ बदमासी छ। र ठेकदारले के गर्छ भने निर्माण व्यवसायले उसले नाफा कमाउनु खोज्नु आफ्नो ठाउँमा छ, तर सरकारले उसलाई अनुचित फाइदा दिनु हुँदैन भन्ने कुरा सरकारी पक्ष सचेत हुनु अर्को जरुरी छ। कार्यशैलीमा सुधारसँगै ठेकेदार कम्पनीसँग मिलोमतो गरी लागत बढाउने आयोजना प्रमुख तथा कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन नसकेसम्म आउँदा दिनमा अरू आयोजनाको हकीकत पनि यही हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुधिल पोखरेल, काठमाडौँ। शेयर बजार परिसूचक नेप्से बुधबार 16.97 अङ्कले घटेको छ। कारोबार रकम पनि 4 अर्ब 58 करोडमा सीमित भएको छ। बुधबार नेप्से 2801.13 अङ्क कायम भएको छ। जेठ अन्तिम साता कारोबार उच्च हुँदा कारोबार 19.5 अर्ब रुपियाँसम्म पुगेको थियो। बुधबार 222 कम्पनीको 1 करोड 16 लाख किता सेयर 46,183 पटक किनबेच भयो। विकास बैङ्क र लघुवित्त बाहेक अन्य सबै समूहको परिसूचक घटेको छ। माथिल्लो तामाकोसी, युनाइटेड मारुति र राधी जलविद्युत आयोजनाका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। कमाउनेको सूचीमा भने सिभिल सामुदायिक र साधना लघुवित्त छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजमार्गका पक्की पुलहरू एकपछि अर्को गरी भत्कनुलाई के भन्नुहुन्छ? ए, निर्माणमा लापरवाही, बी, भ्रष्टाचारको असर र सी, काबु बाहिरको परिस्थिति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, निर्माणमा लापरवाहीमा 31%, बी, भ्रष्टाचारको असरमा 64% र सी, काबु बाहिरको परिस्थितिमा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, ठुला आयोजना समयमै सम्पन्न नहुनुको कारण के होला? ए, अध्ययन र डिजाइनमा समस्या, बी, कार्यक्षमताको अभाव र सी, भ्रष्टाचार र मिलेमतो।
जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले 5 थरमा सोधेका छौँ। सरकारले उपलब्ध गराउने कृषि अनुदान वास्तविक किसानले किन पाउन नसकेका होलान्? जनताको आवाज कृषक आफूले पनि चासो नदिएर पनि अनुदानको कार्यक्रमबाट चाहिँ वञ्चित भएको जस्तो लाग्छ मलाई। नातावाद, कृपावाद, कसैलीवाद जस्तो कुरालाई चाहिँ हेर्ने गर्छन्। त्यही भएर कफी, चियाको अहिले अस्ति मैले त्यस्तो सरकारले आह्वान गरेको अनुदानमा मैले पनि फर्म भरेको थिएँ, लागत इस्टिमेटहरू पनि पेश गरेको थिएँ। तर त्यसमा चाहिँ मैले नै भ्योरेको चाहिँ कमिसनमा मिलेन र मैले पाइनँ। सम्बन्धित ठाउँमा गएर माग्न नसकेको कारणले गर्दा पनि किसानहरू पछाडि परिरहेका छन्। निवेदन धेरै आएको हुन्छ तर सबैलाई पर्याप्त मात्रामा पुर्याउन नसकिनेको कारणले पनि त्यो अवस्था बन्न सक्छ। कुन ठाउँमा के कस्ता सेवा सुविधाहरू हुन्छन् त्यो हामीले नै चासो राख्नु पर्यो। हाम्रो नीति यस्तो छ भनेर किसानलाई पनि प्रष्ट हुनु पर्यो र त्यो नीतिलाई फलो गर्ने भने त कुनै समस्या आउँदैन। खेलकुद समाचार। हरेक खेलाडीको सपना हुन्छ ओलम्पिक खेल्ने र पदक हात पार्ने। गोपीचन्द्र पार्की पनि त्यही सपना बोकेका एक अब्बल धावक हुन् जसले ओलम्पिक म्याराथनमा नेपालको प्रतिनिधित्व गर्ने रहर साँचेका थिए। तर नेपाल ओलम्पिक कमिटी NOC आफैले ओलम्पिक पठाउने घोषणा गरेर पनि अन्तिम समयमा गोपीको सपना पुरा हुन पाएन। धनगढीको कैलालीका 30 वर्षीय गोपीचन्द्र पार्की 13औं दक्षिण एसियाली खेलकुद 2019 का स्वर्ण विजेता हुन्। एक साता अघिसम्म नेपाल ओलम्पिक कमिटी NOC तथा नेपाल एथलेटिक्स सङ्घले टोकियो ओलम्पिक 2020 का लागि उनैलाई छनौट गरेको थियो। गत मङ्सिरमा पार्की नेपालगञ्ज म्याराथनमा 2 घण्टा 18 मिनेट 59 सेकेन्डमा निर्धारित दूरी पूरा गरेर उत्कृष्ट भएपछि युनिभर्सालिटी कोटामा परेर टोकियो ओलम्पिकका लागि छनौट भएको नेपाल ओलम्पिक कमिटीले घोषणा गरेको थियो। त्यसयता उनले विश्व खेलकुदको महाकुम्भमा भिड्ने सपना साँचेर नियमित अभ्यास गरिरहे। डाइट, ट्र्याकमा लगाउने जुत्ता र अन्य पोसाकका लागि साथीभाइसँग ऋण खोजेर 5-6 लाख भन्दा बढी खर्च पनि गरे। सबैभन्दा पहिला एनाउन्समेन्ट भयो ओलम्पिक छनौट भएर र लास्टमा आएर 2 हप्ता अगाडि चाहिँ यसो खबर आउँदाखेरि होइन त्यो कसरी चाहिँ मैले चाहिँ अब यसलाई भनौँ न व्यक्त गरिनँ क्या यो पीडा होइन एउटा खेलाडीले न तिर्खा लाग्छ। म प्राय ट्रेनिङ गरिसकेर गएपछि बेलुका खाना खाइसकेपछि राति 2 लिटर पानी खान्छु क्या। ओलम्पिक कमिटीको भनाइ मान्ने हो भने गत वर्ष नै गोपीको नाम युनिभर्सालिटी कोटाबाट ओलम्पिकमा सहभागिता जनाउने खेलाडीको सूचीमा पठाइएको थियो। तर निर्धारित दूरी पूरा गरी छनौट हुनेको संख्या नै धेरै भएकाले अहिले उनको नाम काटिएको दाबी छ। त्यसैमा सहमति जनाउँदै राष्ट्रिय खेलकुद परिषद तथा एथलेटिक्स सङ्घले पनि संयुक्त विज्ञप्ति जारी गरे। 5 तारिकसम्म बाहिर नियम दिने बेलामा यो चाहिँ यस्तो भयो, यसकारण अर्को नाम पठाउनु भनेर आइओसीबाट आयो र हामीले यो विषयमा अनि त्यसपछि नेसनल फेडरेसनसँग कुरा गऱ्यौँ। उहाँले पनि अब आइएफमा कुरा गरे, हामीले पनि आइओसीमा कुरा गऱ्यौँ। अनि धेरैपल्ट ट्राई गरिसकेपछि पनि अब यो विषयमा कुरा नगरौँ होइन, यो सकिसकेको छ। बरु यो सट्टा तपाईँहरूले 100 मिटर वुमेन्समा चाहिँ नि ट्राई गर्नु भन्ने कुरा आइसकेपछि त्यो 29 को डेडलाइनमा हामीले चाहिँ नि सरस्वती चौधरीको नाम इन्ट्री गऱ्यौँ। 2019 को मार्चमै अन्तर्राष्ट्रिय एथलेटिक्स महासङ्घले ओलम्पिक म्याराथनमा छनौट अथवा युनिभर्सालिटीबाट सहभागी हुन 2 घण्टा 11 मिनेट 30 सेकेन्डमा दूरी पूरा गर्नुपर्ने नियम ल्याएको थियो। नेपालगञ्ज म्याराथनलाई आधिकारिक मान्ने हो भने गोपी निर्धारित समयभन्दा 7 मिनेट 23 सेकेन्ड ढिला भएको देखिन्छ। त्यसपछि कुनै विश्वस्तरीय प्रतियोगितामा सङ्घले गोपीलाई लगेको छैन। त्यसो भए निर्धारित समय र नियमबारे ख्यालै नगरी गोपीलाई ओलम्पिक खेल्ने खेलाडीको घोषणा NOC र सङ्घले किन गरे? नियामक निकाय राखेर किन चुप बस्यो त? अब गोपीको केसमा जुन हामीले नेपालगञ्जको म्याराथनलाई अफिसियल म्याराथन भनेर हामीले घोषणा गरेर त्यहाँबाट सिलेक्ट गरेमा एथलिटलाई त्यो कोर्सलाई वर्ल्ड एथलेटिक्सले कुनै मान्यता दिएको कोर्स होइन। त्यो रिजल्टलाई उनीहरूले यसै पनि मान्यता दिँदैन होइन। र हामीले त्यो स्ट्यान्डर्ड क्वालिफाइङ स्ट्यान्डर्ड मात्र हेरिदिएको भए हामीले उसलाई इन्ट्री नै गराउँदैनथ्यौँ सायद, किनभने उसलाई हामीले सपना देखाएर अहिले ल्याएर चाहिँ नि हकिकतमा चाहिँ नि छानाबाट फ्यालिदिए जस्तो भयो नि त होइन। एथलिटले त मरेर ट्रेनिङ गर्यो नि त होइन। अब यसमा एथलिटले म पर्न त पर्दैन थियो, पर्ने चान्सेस
भेरी लो। तर के छ भने उसलाई सपना जुन देखाएर चाहिँ नि तयारी गरियो नि 8-9 महिना वर्ष दिन उसले भयङ्कर ट्रेनिङ गर्यो, त्यहाँनिर चाहिँ यो चाहिँ म्यानेजमेन्ट एथलेटिक्सको म्यानेजमेन्टको ठुलो त्रुटि छ। संस्थागत कमजोरीका कारण जब अन्तिममा गोपीले टोकियो ओलम्पिकमा खेल्न नपाउने भए अहिले आगामी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउन प्राथमिकतामा राख्ने आश्वासन दिने गरिएको छ। तर ओलम्पिकको सपना देखाएर गरिएको अन्यायको क्षतिपूर्ति कसरी हुन्छ, यसको जवाब कसले दिने? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ किशन भण्डारी, काठमाडौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा हुने ए डिभिजन राष्ट्रिय फुटसल लिग आगामी साउन 23 गतेबाट हुने भएको छ। कोभिडका कारण लकडाउन हुँदा जेठमा हुने भनिएको प्रतियोगिता स्थगित भएको थियो, तर अब एन्फाले साउन 23 गतेबाट प्रतियोगिता गर्ने निर्णय गरेको हो। प्रदेश स्तरीय छनौट पार गरेर आएका 10वटा टिमले सहभागिता जनाउने प्रतियोगिता पोखरामा हुनेछ। विजेताले 10 लाख रुपियाँ पाउनेछ। प्रतियोगिताका लागि एन्फाले सबै टिमलाई 1 लाख रुपियाँ तयारी खर्च दिनेछ भने उनीहरूको बसाई र यातायात खर्च पनि बिहोर्नेछ। प्रतियोगिताको उपविजेताले 5 लाख रुपियाँ र व्यक्तिगत विधामा उत्कृष्ट हुने खेलाडीले जनै 25-25 हजार रुपियाँ पाउनेछन्। ए डिभिजन फुटसल लिग नेपालमा पहिलोपटक हुन लागेको हो। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँको एक होटलमा जारी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीचको वार्ता अझै सकिएको छैन। थप जानकारी दिनका लागि हाम्रा संवाददाता पर्वतराज घिमिरे वार्तास्थलबाट सम्पर्कमा हुनुहुन्छ। पर्वतजी, अहिलेसम्म नेताहरू बाहिर निस्किएको देख्नुभयो? केही जानकारी तपाईले पाउनुभयो? वार्तामा के कति प्रगति भयो, केही छ? रूपेशजी, झन्डै पौने 2 घण्टादेखि चलेको यो काठमाडौँको तारे होटलको वार्ता अहिले पनि भित्र चलिरहेको छ। वार्तामा सहभागी कुनै पनि नेता वार्तास्थलबाट बाहिर आउनुभएको छैन। यद्यपि भित्र वार्तास्थलमा के विषयमा कुन बुदाहरूमा छलफल भइरहेछ भन्ने कुराको हामीलाई जानकारी बाहिर आइसकेको छैन। वार्तास्थलमा बाक्लो सुरक्षाकर्मीहरूको उपस्थिति रहेको छ। पत्रकार साथीहरू जो समाचार सङ्कलनका लागि यो वार्तास्थलमा आउनुभएको छ, उहाँहरू पनि बाहिर सडकमै रहनु भएको छ। भित्र वार्ता कसरी चलिरहेछ, के विषयमा छलफल भइरहेछ भन्ने कुराको अझै पनि बाहिर आइसकेको छैन। रूपेशजी, हस्, धन्यवाद। सम्पर्कमा रहँदै गर्नुहोला। हुनुहुन्थ्यो हाम्रा संवाददाता पर्वतराज घिमिरे। वार्ता अझै चलिरहेको छ। नेकपा एमालेका दुई नेता अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल बीचको यो तेस्रो वार्ता हो। सोही होटलमा नेकपा एमालेको विवाद समाधानको अन्तिम प्रयत्न चलिरहेको भन्ने कुरा छ। कान्तिपुर समाचार सकियो। नमस्ते।